सजिलो छ नि, हजुरले सोचे जस्तो गाह्रो छैन कि। स्योर, अनडाउटली नाम निस्किन्छ। त्यो पछि मलाई पनि चकलेट खुवाउनु। ओके, ग्लोमेरुलर सिम्पली कार्डियक आउटपुट, मैले भनेको कार्डियक आउटपुट इज 5 लिटर। मैले पढाएको यसरी हो, यो भ्यालुहरु याद गर्नु। मुटुले 1 मिनेटमा पम्प आउट गर्ने ब्लड 5 लिटर, त्यसको 25% कहाँ जाने हो त? त्यसको 25% किडनीमा जाने हो। किडनी भनेको रेनल हो कि हैन? रेनल ब्लड फ्लो, रेनल ब्लड फ्लो, रेनल ब्लड फ्लो भन्नु भने बल्ल 1250 ml। renal blood flow is 1250 ml, that is 25% of cardiac output. 25% of cardiac output, renal blood flow is 1250 ml. 1250 ml renal blood flow. तो मध्ये ग्लोमेरुलर फिल्ट्रेशन रेट भन्नु भने यो भ्यालुमा याद नगर्नु, नबिर्सिने। ग्लोमेरुलर फिल्ट्रेशन रेट भन्नु भने कति हो त? ग्लोमेरुलर फिल्ट्रेशन रेट इज 125, not 1250, 125 ml per minute। र डेमा क्याल्कुलेट गर्यो भने 180 लिटर पर डे, 180 लिटर पर डे। यो चाहिँ कन्फ्युज हुने हैन। ओके, नाउ टेल मी नेक्स्ट क्वेशन। माल्फिजियन कर्पस्कलेज, माल्फिजियन कर्पस्कलेज मलाई भन्नु त, what is Malpighian corpuscle? Malpighian corpuscle, can you tell me? Malpighian corpuscle भनेको के रहेछ? Excellent, glomerulus plus Bowman's capsule। आन्सर दियो भने मजा आउँछ के? टिचरको एउटा मात्र एक्सपेक्टेसन हुन्छ आफ्नो स्टुडेन्टले आन्सर दियो। यति सेल्फलेस हुन्छ, सेल्फिश भन्ने टिचरमा भेट्दै भेट्नुहुन्न। हजुरको खुसीमा टिचर खुसी हुने हो। प्लिज जस्ट डू योर हार्ड वर्क। दिस वान इज Bowman's capsule, Bowman's capsule, and with this one is Bowman's capsule। यो भन्दा भित्र के छ त? यो भन्दा भित्र this one is glomerulus, Bowman's capsule, glomerulus। Bowman's capsule plus glomerulus combinedly called Malpighian body। Next question, this one is यहाँ हुन्छ अल्ट्राफिल्ट्रेसन, अल्ट्राफिल्ट्रेसन, अल्ट्राफिल्ट्रेसन है त। यसमा चाहिँ युरिन फर्मेसनको तीनवटा स्टेप, अल्ट्राफिल्ट्रेसन, ट्युबुलर रिएब्जर्प्सन, ट्युबुलर सेक्रेसन मध्ये यहाँ हुने अल्ट्राफिल्ट्रेसन। नेक्स्ट क्वेशन, ultrafiltration takes place in, ultrafiltration, ultrafiltration takes place in option number A, option number A cortex, option number B medulla, renal cortex, renal medulla, option number C renal pelvis, pelvis, option number D ureter। answer is ultrafiltration takes place in cortex, medulla, renal pelvis, ureter। answer is cortex, cortex। मैले यो पढाएको होइन र अरु आन्सर यति स्टुपिड आन्सर नदिनु न। अब यो नेफ्रोनको यो पार्ट कर्टेक्समा लोकेट छ कि छैन? Bowman's capsule र यो मैले पढाएको छु जस्तो लाग्छ, क्वेशन यसरी घुमाउँछ। अल्ट्राफिल्ट्रेसन यो पढाएको छु मैले, Bowman's capsule र ग्लोमेरुलस कर्टेक्समा लोकेट छ। त्यही भएर अल्ट्राफिल्ट्रेसन पनि केमा हुनु पर्यो त? कर्टेक्समा। लुप अफ हेनले र कलेक्टिङ डक कहाँ हुन्छ त? लुप अफ हेनले र कलेक्टिङ डक कहाँ हुन्छ त? लुप अफ हेनले र कलेक्टिङ डक मेडुला। स्टिल अझै पनि भन्दैछु, लुप अफ हेनले र कलेक्टिङ डक मेडुला, अरु सबै केमा त? कर्टेक्समा। लुप अफ हेनले एन्ड कलेक्टिङ डक मेडुला, अरु सबै केमा त? कर्टेक्समा। नजुक्किनु नि। Another one is tubular reabsorption। Look here, tubular reabsorption, tubular reabsorption, reabsorption।
यसमा मैले केही पोइन्ट क्लुहरू मैले यहाँ लिङ्क अप गर्दैछु, कनेक्ट गर्दैछु। यहाँ हेर्नु, दिस वान इज ट्युबुलर रिएब्जर्प्सन। ट्युबुलर रिएब्जर्प्सन भनेको ट्युब्युलमा हुने हो। अल्ट्रा फिल्ट्रेसन कहाँ हुने रहेछ त? माल्फिजियन बडी जुन कर्टेक्समा लोकेट छ। मैले त्यही भन्दैछु अघिदेखि। यो इफ्रेन्ट आर्टेरियल न्यारो कसरी हुन्छ भनेर सोध्नुको मिनिङ मैले एन्सर त घुमाएर दिउँला। अल्ट्रा फिल्ट्रेसन भनेर यो फिल्ट्रेसनमा हेल्प गर्नलाई भनेर लट्स अफ अझै डिभाइड भएर सानो बन्छ। यो भनेको सर मिलन सर, हजुरको नाम मिलन किन हुन्छ भनेर सोधे जस्तै हो कि न्यारो हुन्छ फर्दर डिभाइड भएर। एभ्री सेन्टेन्समा हजुरले लोजिक भेट्नुहुन्न। अब हामी मेडिसिनमा छिरेसी त लोजिक भेट्दैनौँ। अब हजुरले कसरी भेट्नुहुन्छ? जस्ट यु आर डुइङ प्लस आफ्टर +2 प्रिपरेसन, मेडिकल प्रिपरेसन, almost 6 year MBBS, 1 year MD, even 7 year, 2 years of experience. अहिलेसम्म भेटेको छैन मैले कति लोजिकहरु। ओके, सोध्नु राम्रो एकदम। आई एप्रिसिएट यु। दिस वान इज लुक हियर फर ट्युबुलर रिएब्जर्प्सन। दिस वान इज बाउमिन्स क्याप्सुल। यो सिम्पल हो। बाहिर बाउमिन्स क्याप्सुल छ भने भित्र स्पोन्टेनियस दिमागमा के आउनु पर्यो त? बाहिर बाउमिन्स क्याप्सुल छ भने भित्र के छ त? ग्लोमेरुलस। बाहिर बाउमिन्स क्याप्सुल छ भने यहाँ भित्र के छ? ग्लोमेरुलस। हजुरले भने जस्तै यो आउने आर्टेरियल एफ्रेन्ट, दिस वान इज एफ्रेन्ट आर्टेरियल। यो जाने आर्टेरियलको नाम के हो त? इफ्रेन्ट। आउने के रहेछ? एफ्रेन्ट। जाने के रहेछ? इफ्रेन्ट। यो बिचमा के छ त? दिस वान इज ग्लोमेरुलस। ग्लोमेरुलस, ग्लोमेरुलस। र यो बाहिरको यो के हो त? दिस वान इज बाउमिन्स क्याप्सुल। बाउमिन्स क्याप्सुललाई मैले बीसी, यो एउटा फर्स्ट पार्ट अफ नेफ्रोन हो। यसलाई मैले माल्फिजियन बडी भने पढाएको छु भने अब सेकेन्ड पार्टमा हेर्नु त, मैले यहाँबाट यसरी दुईतिर डिभाइड गरिदिएँ। सेकेन्ड पार्टमा के हुन्छ त? ट्युब्युल। फर्स्ट पार्ट अफ ट्युब्युल इज प्रोक्सिमल कन्भोलेटेड ट्युब्युल। प्रोक्सिमल कन्भोलेटेड ट्युब्युल। यदि यो तलतिर झर्छ भने दिस वान इज डिसेन्डिङ लुप अफ हेनले। दिस स्ट्रक्चर इज कल्ड डिसेन्डिङ लुप अफ हेनले। यदि यो माथि जान्छ भने यसलाई के भन्ने? दिस वान इज एसेन्डिङ लुप अफ हेनले। डिसेन्डिङ लुप अफ हेनले, एसेन्डिङ लुप अफ हेनले। हेर्नु है, यो स्ट्रक्चर मैले के देखाइरहेको छु? दिस वान इज लुप अफ हेनले। एल फर लुप, लुप लुप, मेडुला ला। लुप चाहिँ लुप अफ हेनले केमा लोकेट छ त? मेडुला। याद गर्नु, फेरि बिर्सिनु भयो भने मलाई केही भन्नु नै छैन। अनदर वान इज डिसिटी, डिस्टल कन्भोलेटेड ट्युब्युल। distal convoluted tubule, and last part is called collecting dog. You part of nephron. Last part is called collecting dog. This structure is collecting dog. Collecting dog mainly came out of the medulla. Collecting dog mainly came out of the medulla. First part of tubule is दुईवटामा डिवाइड गर्दिए। This A is Malpighian body. This A is Malpighian body. Malpighian body. This B is tubule. Tubule. नेफ्रनलाई दुईवटामा डिवाइड गर्न मिल्ने रहेछ। हेर्नु त, नेफ्रनलाई दुईवटामा डिवाइड गर्न मिल्ने रहेछ। एउटा के? माल्फिजियन बडी, लाइन भन्दा माथि। यो लाइन भन्दा माथि के छ? माल्फिजियन बडी। लाइन भन्दा तल के छ त? ट्युब्युल। यो लाइन भन्दा तल के छ? ट्युब्युल। यहाँ हेर्नु है त। फर्स्ट पार्ट अफ ट्युब्युल इज पीसीटी। दिस वान इज प्रोक्सिमल कन्भोलेटेड ट्युब्युल। फर्स्ट पार्ट अफ ट्युब्युल भनौँ भने पीसीटी, झुक्किने हैन। फर्स्ट पार्ट अफ नेफ्रन भनौँ भने दिस स्ट्रक्चर बाउमिन्स क्याप्सुल। नेफ्रन चाहिँ बाउमिन्स क्याप्सुलबाटै सुरु हुन्छ, किनकि नेफ्रनमा के छ? बाउमिन्स क्याप्सुल। तर ट्युब्युलमा के छ त? बाउमिन्स क्याप्सुल हुँदैन। ट्युब्युल भनेको ट्युब जस्तै देखिन्छ। दिस आर द ट्युब्युल। फर्स्ट पार्ट अफ ट्युब्युल इज प्रोक्सिमल कन्भोलेटेड ट्युब्युल। यहाँ हेर्नु त, प्रोक्सिमल कन्भोलेटेड ट्युब्युलमा के एब्जर्ब हुने त? ट्युबुलर रिएब्जर्प्सनमा मैले सिम्पली तरिकाले, सजिलो गाह्रो सोध्ने होइन, सिम्पल सजिलो क्वेसन सोध्छ। 100% भनेको कम्प्लिटली एब्जर्ब हुने, सबै एब्जर्ब हुने। यु क्यान रिमेम्बर इट्स एजिबेट। हेर्नु है त, पीसीटीबाट कम्प्लिटली एब्जर्ब हुने एजिबेट। फुल फर्म मैले यहाँ लेखिन। एबाट अमिनो एसिड, मैले यता देखाइदिन्छु है त।
एजिभेटको फुल फर्म के हो भने सोध्यो भने 100% एब्जर्प्सन हुने एबाट अमिनो एसिड, एबाट अमिनो एसिड, जीबाट ग्लुकोज, ग्लुकोज, भेटबाट भिटामिन। याद गर्ने है त, अमिनो एसिड, ग्लुकोज एन्ड भिटामिन आर completely absorbed from the PCT 100%. Another one is 65% लाई मैले दुईतिर यसरी डिभाइड गरेँ 65% के एब्जर्ब हुन्छ त वाटर। हेर्नु है त 65% वाटर एब्जर्ब हुन्छ, अर्को 65% आयोन्स एब्जर्ब हुन्छ। यहाँबाट एब्जर्ब हुने आयोन्स याद गर्ने सोडियम, पोटासियम, क्लोराइड, बाइकार्बोनेट। यति कुरा याद गर्नु है त। 65% हो अलमोस्ट, कुनै कुनै एक्सेप्सन छ त्यो चाहिँ हजुरले चाहिँ यति सम्झे हुन्छ। सोडियम, पोटासियम, क्लोराइड, बाइकार्बोनेट। बाइकार्बोनेट इज एब्जर्ब फ्रम द, यो बाइकार्बोनेट एकदमै इम्पोर्टेन्ट हो के। बाइकार्बोनेट चाहिँ अलवेज याद गर्ने, बाइकार्बोनेट इज बेसिक। हेर्नु है त, बाइकार्बोनेट इज बेसिक। हेर्नु कतिको हजुरको ठ्याक्कै जज गर्ने। यो कुरा बुझ्नु भयो भने यु आर ब्रिलियन्ट, सिधै नेफ्रोलोजिस्ट बने हुन्छ। बाइकार्बोनेट इज बेसिक ग्यास। शरीरबाट बाइकार्बोनेट लस भयो भने के हुन्छ? शरीरबाट बाइकार्बोनेट लस भयो भने के हुन्छ? हजुरको बडीबाट बाइकार्बोनेट लस भयो भने ब्लडमा के हुन्छ? बाइकार्बोनेट भनेको मेजर ग्यास हो कि। बाइकार्बोनेट भनेको बेसिक हो। बेसिक लस भयो भने चाहिँ एसिड पीएच डिक्रिज हुन्छ, ब्लडको पीएच डिक्रिज हुन्छ, ब्लड एसिडिक हुन्छ। ब्लड एसिडिक भयो भने पीएच, नर्मल्ली ब्लडको पीएच कति हो? क्यान यु टेल मी? नर्मल्ली ब्लडको पीएच कति हो त? 7.35 टु एक्ज्याक्ट, यो थाहा पाउनु पर्छ, एकदम इम्पोर्टेन्ट हो। भन्नु त एकचोटि 7.35 टु 7.45 रेन्जमा सम्झिनु पर्छ। 7.35 to 7.45, 7.35 to 7.45 pH of blood is 7.35 to 7.45 pH. Okay. बाइकार्बोनेट बेसिक भयो भने पीएच कतातिर झर्छ? 7.35 भन्दा तल। यदि पीएच 7 भन्दा नि कम भयो भने मान्छे मर्ने चान्स एकदमै बढी हुन्छ। इमर्जेन्सीमा आउँदा यङ पेशेन्ट 30-32 वर्ष अथवा 35-40 वर्षका पेशेन्टहरू, 40 वर्ष डायबिटिज मेलाइटस सुगरको समस्या भएका बिरामीहरू यति धेरै आइदिन्छ। ओके, कसरी होला त पीएच एसिडिक किन भयो होला त? बाइकार्बोनेट लस भयो। हाम्रो शरीरबाट बाइकार्बोनेट लस कसरी हुन्छ? किनकि पीसीटीबाट एब्जर्ब हुने हो नि त बाइकार्बोनेट। पीसीटीबाट एब्जर्ब भएन, पीसीटीबाट बाइकार्बोनेट एब्जर्ब हुने हो अनि रगतमा जाने हो। याद गर्ने त, रिएब्जर्प्सनको मिनिङ के हो त? रिएब्जर्प्सनको मिनिङ के हो त? ब्लडमा जाने। पीसीटीबाट बाइकार्बोनेट एब्जर्ब भएर ब्लडमा बफर सिस्टम मेन्टेन गर्ने हो, बेसिक ग्यास गरेर मेन्टेन गर्ने हो। यदि पीसीटीबाट एब्जर्ब भएन, किडनीबाट बाहिर पिसाबमा लस भयो भने चाहिँ त्यो केमा चेन्ज हुन्छ त? द्याट इज एसिडिकमा। यो बुझ्नु भयो? नबुझे पनि केही छैन, जस्ट यति कुरा याद गर्ने हजुरले, पीसीटीबाट चाहिँ बाइकार्बोनेट एब्जर्ब हुने हो। यदि सबै बुझ्नु भएको छ भने यु आर ब्रिलियन्ट, यु आर ब्रिलियन्ट एन्ड कन्ग्रेचुलेसन, यु आर क्यापेबल फर बिङ मेडिकल डक्टर, एमबीबीएस, एमडी, इभन एमडी का कुराहरू यो तर सोध्छ। यसबाट सिम्पल ब्लडको पीएच कति हुन्छ त्यो सोध्छ। बाइकार्बोनेट कहाँबाट एब्जर्ब हुन्छ? किडनीबाट। किडनीको कुन पार्टबाट एब्जर्ब हुन्छ? कुन पार्ट भन्नु त? किडनीको कुन पार्टबाट एब्जर्ब हुन्छ? पीसीटीबाट। बाइकार्बोनेट इज SCO3 माइनस हो नि त। बाइकार्बोनेट भनेको कन्जुगेट बेस हो, यो चाहिँ याद गर्नु। पीसीटी लाई यसरी डिभाइड गर्ने है त। पीसीटी लाई 100% एब्जर्ब हुने के रहेछ? क्यान यु टेल मी? पीसीटीबाट 100% एब्जर्ब हुने, लेट मी नो। पीसीटीबाट कम्प्लिटली एब्जर्ब हुने के रहेछ त? कम्प्लिटली एब्जर्ब हुने एजिभेट, अमिनो एसिड, ग्लुकोज, भिटामिन, अमिनो एसिड, ग्लुकोज, भिटामिन। पीसीटीबाट 65% एब्जर्ब हुने, क्यान यु टेल मी? 65% एब्जर्ब हुने के रहेछ त? वाटर एन्ड आयोन्स। वाटर एन्ड आयोन्स, आयोन्स भनेको के रहेछ त? सोडियम, पोटासियम, क्लोराइड, बाइकार्बोनेट आयोन SCO3 माइनस। बाइकार्बोनेट आयोन के हो त? एसिडिक हो कि बेसिक हो?
bicarbonate ion acidic हो कि basic हो? Can you tell me? Bicarbonate ion is always basic. Excellent. Normal pH of blood is 7.35 to 7.45. 7.35 to 7.45. यो मध्ये जहाँ water absorption हुन्छ नि, water absorption is always absorbed from the osmosis or diffusion. Osmosis, diffusion यदि सेमी पर्मेबल वाटर एब्जर्प्सन भनेर कुन मेकानिजमबाट एब्जर्ब हुन्छ वाटर भनौं भने चाहिँ अलवेज याद गर्नु वाटर कुन मेकानिजमबाट एब्जर्ब हुन्छ त osmosis. PCT is proximal convoluted tubule. यो त एकदम स्टुपिड क्वेशन भयो है. PCT क्लास 12 पढिसकेको स्टुडेन्टले व्हाट इज PCT भन्न सुहाउँदैन, बट अब चाहिँ नबिर्सिनु. PCT is proximal convoluted tubule. Water is absorbed from the diffusion always. Ions are absorbed from the active transport. याद गर्ने है त, active transport. PCT मा mostly कुनै एक्सेप्सन छ भने पछि म क्वाडमा गराउँछु. Simply water is absorbed by the diffusion or osmosis जहाँ पनि, र ions को मेकानिजम कसरी एब्जर्ब हुन्छ त active transport. यति याद गर्नु है त. This PCT is lined by, यो PCT को lining epithelium के हो त? This PCT is lined by this one is broad border epithelium. Broad bordered epithelium. PCT is lined by broad border epithelium. Normally ion active हो, तर कुनै कुनै ion passive हुन्छ. Mostly say ions are active mechanism. Active. Okay. Broad border epithelium. Water भनेको diffusion हो, osmosis हैन. Broad border epithelium. PCT is lined by broad border epithelium. This one is cuboidal है त. Broad border पनि cuboidal. PCT मा कुन epithelium हुन्छ भनेर cuboidal. Another part is distal convoluted tubule. हेर्नु है त, distal convoluted tubule बाट descending loop of Henle. यो पार्ट के हो त? descending loop of Henle बाट के एब्जर्ब हुन्छ त? descending भनेको तल झर्ने. हेर्नु है त, तल भनेको ओरालो, खोला कता बग्छ तल, त्यही भएर के एब्जर्ब हुन्छ? वाटर एब्जर्ब हुनको लागि डिफ्युजन हुने हो. डिफ्युजन हुनको लागि के हुन्छ त? दैट इज यहाँ सिम्पल स्क्वामस. याद गर्ने, सिम्पल स्क्वामस. डिसेंडिङ लूप अफ एसक्यू भनेको सेक्वा भनेको भोग्ने हैन नि, एसक्यू भनेको मैले स्क्वामस भनेर पढाएको. डिसेंडिङ लूप अफ क्वेशन नम्बर 1, डिसेंडिङ लूप अफ हेनलेमा कुन इपिथेलियम हुन्छ भने सोध्छ. क्यान यु टेल मी? डिसेंडिङ लूप अफ हेनले इज लाइन बाइ व्हिच इपिथेलियम? डिसेंडिङ लूप अफ हेनले इज लाइन बाइ simple squamous. Descending loop of Henle is permeable with. Descending loop of Henle is permeable with water. Descending loop of Henle is permeable with water. Another one is ascending loop of Henle. You know it? Ascending loop of Henle is permeable with ions. Ascending loop of Henle भनेको माथि गयो. नेपालमा पहिला नाकाबन्दी भएको थियो. इन्डियाले नेपाललाई नुन केही पनि दिन्थेन. फ्युलको त कुरै छोड्दिनु, इभन नुन पनि दिन्थेन. नेपालमा भएको सबै नुनहरु सकियो खाएर. हाम्रो बाजीहरुको पालाको कुरा गर्दैछु नि मैले फेरि. अब नुन बिना छोराछोरीले खान छोड्दिए, हामी नातिनाले पनि खान छोड्दियौ. अब नुन जसरी पनि चाहिने भयो. नुन इन्डियाले दिनेवाला छैन. नुन भनेको सोडियम क्लोराइड हो कि हैन? अब नुन इन्डियाले दिएन भने अब नुन लिन कहाँ जानुहुन्छ त? क्यान यु टेल मी? यदि नुन इन्डियाले दिएन, अब यो एसेन्डिङ लूप अफ हेनले भनेको प्रमिस मैले देखाओ मेरो हजुरबाको पालाको. एसेन्डिङ लूप अफ हेनले भनेको चाइना. अब चाइना जानको लागि एसेन्डिङ हुनुपर्छ कि डिसेन्डिङ? माथि चढ्नु पर्छ कि तल? चाइना जानको लागि माथि. त्यही भएर एसेन्डिङ लूप अफ हेनले पनि कता चढ्यो? माथि. के लिनको लागि? नुन भनेको के रहेछ त? सोडियम क्लोराइड. एसेन्डिङ लूप अफ हेनलेबाट के एब्जर्ब हुने रहेछ? सोडियम क्लोराइड. र दिस वान इज सिम्पल क्युबोइडल इपिथेलियम. हेर्नु है त, जनरल मेकानिजम. फर्स्ट पोइन्ट PCT,
PCT is lined by, हेर्नु है क्वेसन नम्बर 1, PCT is lined by भनेर सोध्यो भने PCT मा ब्रस बोर्डर इपिथेलियम, ब्रस बोर्डर इपिथेलियम के हो भने सोध्यो भने के लगाउने त क्युबोइडल, ब्रस बोर्डर इपिथेलियम के हो भने सोध्यो भने के लगाउने त क्युबोइडल। पोइन्ट देखाएको छु। PCT बाट कम्प्लिटली एब्जर्ब के हुन्छ 100% एब्जर्ब, कम्प्लिटली एब्जर्ब भनेको 100%। एग्रिकल्चर को एजी, भेटनरी को भेट, एजी भेट भने सम्झो भने एजी भेट को फुल फर्म के रहेछ, ए बाट अमिनो एसिड, जी बाट ग्लुकोज र भेट बाट भिटामिन, दिज आर द कम्प्लिटली एब्जर्ब फ्रम द PCT। त्यही भएर युरिन मा देखा पर्दैन नर्मल्ली, याद गर्ने है त, नर्मल्ली युरिन मा देखा पर्दैन। अनदर वान इज 65% के एब्जर्ब हुने वाटर, 65% के एब्जर्ब हुने आयोन्स। मैक्सिमम एब्जर्प्सन अफ वाटर टेक्स प्लेस फ्रम द व्हिच पार्ट अफ द किडनी ट्युब्युल, मलाई भन्नु त मैक्सिमम एब्जर्प्सन कहाँबाट हुन्छ भने सोध्छ। वाटर को मैक्सिमम एब्जर्प्सन कहाँबाट हुन्छ, 65 भन्दा मैक्सिमम हुनै सक्दैन 100 मा, 100 मा 65 भन्दा मैक्सिमम कोही हुन सक्छ र सक्दैन नि त। मैक्सिमम एब्जर्प्सन अफ वाटर फ्रम द PCT and maximum absorption of the ion from the PCT, ion from the PCT. Another one is kun ion, which of the flowing ion is absorbed from the PCT, which of the flowing ions are absorbed from the PCT, sodium, potassium, bicarbonate, all. Answer is PCT but absorb hune ions यहाँ हेर्नु त मैले के देखाएको छु, sodium, potassium, bicarbonate, all. Answer is all. Bicarbonate is SCO3 minus, bicarbonate base हाम्रो बडीमा बफर सिस्टम बनाउँछ। B for bicarbonate, B for base, B for buffer system, BUFFER, major buffer system। र pH कति रहेछ 7.35 to 7.45। वाटर एब्जर्ब हुने जहिले पनि डिफ्युजन मेकानिजम, अस्मोसिस or डिफ्युजन, आयोन्स आर अलवेज एक्टिभ, सिम्पली अलवेज हैन है, मेजोरिटी अफ केसमा एक्टिभ ट्रान्सपोर्ट। अनदर वान इज डिसेन्डिङ लुप अफ हेनलेबाट के एब्जर्ब हुने, डिसेन्डिङ भनेको तल झरो, खोला कता बग्छ तल, खोलाबाट के एब्जर्ब हुन्छ वाटर, र अर्को के हो त डिसेन्डिङ लुप अफ हेनलेमा के हुन्छ सिम्पल स्क्वामस। अनदर वान इज एसेन्डिङ मा हेर्नु है त, दिस वान इज एसेन्डिङ लुप अफ हेनलेलाई मैले LOH भनेर देखाइदिए। एसेन्डिङ लुप अफ हेनलेबाट के एब्जर्ब हुन्छ आयोन, कुन आयोन त सोडियम एन्ड क्लोराइड, त्यही भएर एसेन्डिङ लुप अफ हेनलेमा सिम्पल क्युबोइडल। अनदर वान इज DCT, याद गर्ने DCT मा तीनवटा हार्मोन काम एक्ट गर्छ, मैले यसरी देखाइदिए। DCT मा तीनवटा हार्मोन एक्ट गर्छ, एउटा एल्डोस्टेरोन भन्नु त, DCT भनेको डिस्टल कन्भोल्युटेड ट्युब्युल, यो हो DCT मा एल्डोस्टेरोन। एल्डोस्टेरोन को काम के हो त ALDESTERONE, एल्डोस्टेरोनले के एब्जर्ब गर्छ सोडियम, याद गर्नु है त, एल्डोस्टेरोनले सोडियम एब्जर्ब गर्यो ब्लडमा लयो भने, यहाँ हेर्नु है यो एरोले, मैले यहाँ एरोले देखाउँदै छु, लुक यो एरोले सोडियम एब्जर्ब गरेको देखाए, एल्डोस्टेरोनले चाहिँ सोडियम एब्जर्ब गर्यो। अलवेज याद गर्नु सोडियम एब्जर्ब भयो भने स्पोन्टेनियस अपोजिट डाइरेक्सनमा पोटासियम फ्लो हुन्छ। हेर्नु त पोटासियम सोडियम एब्जर्ब भएर ब्लडमा गयो भने यो ब्लू एरोले का किडनी ट्युब्युल हुँदै युरिनमा के जान्छ त पोटासियम एक्सक्रिएट हुन्छ एल्डोस्टेरोन। अर्को हार्मोनको काम, अर्को हार्मोन के हो त ADH, हेर्नु है ADH, अर्को हार्मोन के हो त PTH। भनेपछि यति सिम्पल मेकानिजम हेर्नु त, DCT मा तीनवटा हार्मोनले काम गर्ने रहेछ, एउटा हार्मोनको नाम एल्डोस्टेरोन। ल भन्नु त एल्डोस्टेरोनले के एब्जर्ब गर्ने रहेछ, एल्डोस्टेरोनले के एब्जर्ब गर्छ, DCT मा एल्डोस्टेरोन छ, एल्डोस्टेरोनले के एब्जर्ब गर्छ सोडियम। अब सोडियम एब्जर्ब भनेको रगतमा जाने, सोडियम एब्जर्ब भयो भने स्पोन्टेनियस रूपमा अपोजिट डाइरेक्सनमा के निस्किन्छ, अपोजिट डाइरेक्सन। सोडियम मैले दिए भने स्पोन्टेनियस रूपमा मैले के बाहिर फाल्दिन्छु त पोटासियम, याद गर्ने सोडियम लियो भने पोटासियम बाहिर जान्छ, पोटासियम एक्सक्रिएट हुन्छ, यो नर्मल मेकानिजम हो। अनदर वान इज ADH, एन्टी डायुरेटिक हार्मोनले के एब्जर्ब गर्ने त वाटर, एन्टी डायुरेटिक हार्मोनले के एब्जर्ब गर्ने त वाटर। एल्डोस्टेरोनले, अनदर वान इज पाराथाइरोइड हार्मोन, पाराथाइरोइड हार्मोनले
पाराथर्मोन हो कि हैन, त्यसले के एब्जर्ब गर्छ त क्याल्सियम आयोन। हेर्नु है, यति चाहिँ याद गर्नु। भनेपछि क्याल्सियम आयोन पाराथाइरोइडले कहाँबाट एब्जर्ब गरिदिने रहेछ त? किडनी ट्युब्युलको डिसिटीबाट। यो डिसिटी याद गर्ने है, किडनी ट्युब्युलको चाहिँ डिसिटीबाट। भनेपछि एल्डोस्टेरोनले के एब्जर्ब गर्यो? सोडियम। एडिएसले के एब्जर्ब गर्यो? वाटर। पाराथाइरोइड हर्मोनले के एब्जर्ब गर्यो त? क्याल्सियम। अर्को चाहिँ कलेक्टिङ डक्ट। यो लास्ट पार्ट, दिस पार्ट इज कल्ड कलेक्टिङ डक्ट। हेर्नु है, यो पार्ट छ नि कलेक्टिङ डक्ट। कलेक्टिङ डक्टमा सानो सानो पोर हुन्छ, त्यो पोरलाई के भन्ने ल भन्नु त? कलेक्टिङ डक्टलाई, कलेक्टिङ डक्टमा यहाँ सानो सानो पोर हुन्छ। सुरुमा यो बन्द हुन्छ, त्यसरी क्लोज हुन्छ। जब एडिएस आउँछ अनि यो बिचमा खुल्छ अनि यहाँबाट पानी छिर्छ। यो पोरको नाम के हो त? कलेक्टिङ डक्टमा के एक्ट गर्ने? एडिएस। एडिएसले के, एक्वा भनेको के हो? एक्वा भनेको के हो? त्यहाँ सानो सानो पोर छ कलेक्टिङ डक्टमा, एक्वापोरिन्स। याद गर्ने है त, एक्वापोरिन्स। एक्वापोरिन्सको एब्जर्बर मेकानिजमबाट वाटर एब्जर्ब गर्ने हो। अब यो कलेक्टिङ डक्टमा पुगिसकेपछि बल्ल हजुरले के भन्नुहुन्छ त? युरिन। कलेक्टिङ डक्टमा पुगिसकेपछि यसलाई के भन्ने त? युरिन। युरिन। अब यो कलेक्टिङ डक्टको लुमेन एकदम सानो छ। अब यो कलेक्टिङ डक्ट केसँग जोडिने हो त? माइनर क्यालिक्ससँग। हेर्नु है, माइनर क्यालिक्स हुँदै मेजर क्यालिक्स हुँदै युरिन त कहाँ पुग्नु पर्यो? माइनर क्यालिक्स हुँदै मेजर क्यालिक्स हुँदै, माइनर क्यालिक्स हुँदै मेजर क्यालिक्स हुँदै, रेनल पेल्भिस हुँदै, युरेटर हुँदै, ब्लाडर हुँदै वाशरुममा पुग्ने हो कि हो नि त? तर यसको सकेट जस्तो छ कि, जस्तै माइनर क्यालिक्स ठुलो छ, माइनर क्यालिक्स ठुलो छ, यो माइनर क्यालिक्स ठुलो हो। हेर्नु है लोजिक, कलेक्टिङ डक्ट सानो छ। ठुलो र सानो पाइपलाई कसरी गाँच्नुहुन्छ? ठुलो र सानो पाइपलाई कसरी गाँच्नुहुन्छ भन्न सक्नुहुन्छ? मैले यो दुईटा पाइपलाई गाँच्थे, कसरी गाँच्नुहुन्छ? सकेटले हो कि हैन? सकेट। एक्सलेन्ट। ओके, यहाँ यो सकेटको नाम के हो त? कलेक्टिङ डक्ट र माइनर क्यालिक्सलाई कनेक्ट गर्ने सकेटको नाम, दिस सकेट इज कल्ड डक्ट अफ बेलिनी। एक्सलेन्ट। डक्ट अफ बेलिनी प्रेजेन्ट इन किडनी के केलाई कनेक्ट गर्ने रहेछ? ल भन्नु त? डक्ट अफ बेलिनी प्रेजेन्ट इन किडनी कनेक्ट के केलाई कनेक्ट गर्ने रहेछ? डक्ट अफ बेलिनी प्रेजेन्ट इन किडनी कनेक्ट कलेक्टिङ डक्ट एन्ड, माथि हेर्नु त, यो कलेक्टिङ डक्ट छ कि छैन? ए। बी इज माइनर क्यालिक्स, कलेक्टिङ डक्ट एन्ड माइनर क्यालिक्स। ओके, लुक हियर। डिफिसियन्सी अफ एडिएच कज, सोचेर एन्सर दिनु है। डिफिसियन्सी अफ एडिएच कज, एडिएच कज, ऑप्शन नंबर ए डाइयूरेसिस, ऑप्शन नंबर बी हाइपोटोनिक यूरिन, हाइपोटोनिक यूरिन, ऑप्शन नंबर सी, ऑप्शन नंबर सी डायबिटीज इंसिपिटस, डायबिटीज इंसिपिटस, insipidus, option number D, all. Deficiency of ADS cause. Answer is all. Okay, ADS is bucket. Yeah, I know. ADS is bucket. This one is ADS. This one is pond, पानी। हेर्नु है, यहाँ पानी छ। बकेटले पानी बोकेर घरमा लाँदैछ। घरको मिनिङ हो ब्लड, यो याद गर्नु है। पोन्ड, पोन्ड मिन्स ट्युब्युल, किडनी ट्युब्युलबाट। ट्युब्युल पनि के हो त? डिसिटी एन्ड कलेक्टिङ डक्ट। एडिएस काम गर्ने ट्युब्युल, पोन्ड
यो पोन भनेको हेर्नु है त, पोनको नाम दुईटा, आइदर डिसिटी अर कलेक्टिङ डग। एडिएसले वाटर एब्जर्ब गरेर ब्लडमा जान्छ। बाल्टी भएन भने, एडिएस भएन भने के हुन्छ? एडिएस भएन भने जस्तै यहाँ हेर्नु त, अब यहाँ एडिएस भएन, वाटर एब्जर्ब भएर ब्लडमा गयो कि गएन? यहाँ पनि एडिएस भएन, एक्वापोरिन्स खुलेन। एक्वापोरिन्स खोल्ने काम गर्छ हैन कलेक्टिङ डक्टमा, यहाँ देखाएको छु, सानो सानो प्वाल हुन्छ एक्वापोरिन्स। एडिएस भएन भने वाटर एब्जर्ब भएर ब्लडमा जाँदैन। वाटर एब्जर्ब भएर ब्लडमा गएन भने त्यो वाटर कहाँ जान्छ त? रगतमा गएन भने सबै पानी कहाँ जान्छ? वाटर एब्जर्ब भएर ब्लडमा गएन भने सबै पानी खोलाबाट, पोनबाट बाहिर फालिन्छ, पानी बग्छ, खेरा जान्छ। खेरा जाने भनेको पिसाबबाट बाहिर जाने, द्याट इज पानी बग्ने, द्याट इज डाइयुरेसिस। डाइयुरेसिस युरिनको फर्ममा। युरिन भोल्युम बढ्यो भने द्याट इज डाइयुरेसिस। अब पानी बढी भयो भने कन्सन्ट्रेसन के हुन्छ? युरिनको घट्छ। युरिनको कन्सन्ट्रेसन घट्छ, डिक्रिज। युरिनको कन्सन्ट्रेसन घट्छ पछि हाइपोटोनिक युरिन, पानी बढी भयो भने कन्सन्ट्रेसन घट्यो, हाइपोटोनिक युरिन। नर्मल्ली युरिन इज भने सोध्यो भने के लगाउनु? म्यामेलियन युरिन इज। नेक्स्ट हेर्नु त, म्यामेलियन युरिन इज, मलाई आन्सर दिनु। नर्मल्ली म्यामेलियन युरिन भन्नु भने के लगाउने त? हाइपर, नर्मल्ली हाइपरटोनिक। हेर्नु है, हाइपर हुने रहेछ नर्मल्ली। तर एडिएस को डेफिसिएन्सी भयो भने युरिन के हुन्छ? हाइपोटोनिक। र एडिएस को डेफिसिएन्सीले गर्दा हुने डिजिज डायबिटिज इन्सिपिडस। सो आन्सर इज अल। आन्सर इज अल। यो लोजिक याद गर्नु नि, आन्सर इज अल। सिम्पली एडिएस को काम, पोइन्ट नम्बर 1, एडिएस को काम के रहेछ? एडिएस को काम वाटर एब्जर्ब गरेर ब्लडमा लाने, वाटर एब्जर्ब गरेर ब्लडमा लाने रहेछ। एडिएस भएन भने वाटर एब्जर्ब भएर ब्लडमा जाँदैन, पिसाबमा जान्छ, पिसाबको भोल्युम बढ्छ, त्यसलाई डाइयुरेसिस, पिसाब एकदम पातलो हुन्छ, द्याट इज हाइपोटोनिक। नर्मल्ली पिसाब के हुन्छ त? हाइपरटोनिक। र त्यो डिजिजको नाम के हो त? डायबिटिज इन्सिपिडस। इन्सिपिडसको मिनिङ टेस्टलेस। पिसाबको टेस्ट थाहा छ? टेल मी, चकलेट दिन्छु। पिसाबको टेस्ट थाहा छ कि छैन? कस्तो हुन्छ? कस्तो हुन्छ? सल्टी हो र? Is it experimentally proved? Is it experimentally proved? Okay. By the means of knowledge and study, maybe experimentally proved by someone, not from us. Don't say sweet. Normally salty. Diabetes insipidus मा युरिन कस्तो हुने रहेछ? डायबिटिज insipidus मा युरिन, insipidus को युरिन के रहेछ? टेस्टलेस। नुनिलो थियो, टेस्टलेस बनाउनको लागि के आइडिया निकाल्नुहुन्छ हजुरले? हेरौँ त। नुनिलो थियो पिसाब, अब टेस्टलेस गर्नको लागि के आइडिया निकाल्नुहुन्छ? के गर्ने? पानी बेसी हाल्दिने। भनेपछि डायबिटिज इन्सिपिडसले भनेको त्यही हैन त? अरे नर्मल्ली पिसाब सल्टी छ, इन्सिपिडसको मिनिङ, म इन्सिपिडस भन्नुको मिनिङ टेस्टलेस हो। मलाई टेस्टलेस हुनको लागि पिसाबमा पानी बढी जानुपर्छ, डाइयुरेसिस हुनुपर्छ, पिसाब हाइपोटोनिक, नुन कम हुनुपर्छ, हाइपोटोनिक युरिन, अनि डिजिजको नाम डायबिटिज इन्सिपिडस हो कि? एकदम सोध्ने क्वेशन। डायबिटिज इन्सिपिडस इज ड्यू टु डेफिसिएन्सी अफ एडिया। Next question. Filtrate at the time of ultrafiltration. Filtrate at the time of ultrafiltration. Time of ultrafiltration. Filtrate at the time of ultrafiltration. Option number A, isotonic. Isotonic. Option number B. Hypertonic. Hypertonic. Option number C, hypotonic.
hypotonic. Option number D, all. Answer is at the time of ultrafiltration भने आइसोटोनिक याद गर्ने. एट द टाइम अफ अल्ट्राफिल्ट्रेसन भनौँ भने चाहिँ आइसोटोनिक. अब हेर्नु त, यो नेफ्रोन हो, यहाँ चाहिँ आइसोटोनिक रहेछ. आइसोटोनिक फिल्ट्रेसनको बेलामा याद गर्नु, जहाँ ट्युब्युल होरिजन्टल छ त्यहाँ आइसोटोनिक, जहाँ ट्युब्युल तल झर्छ, लाइफमा कस्तो मान्छे तल झर्छ, एकदमै रिसाउने, कसैले सपोर्ट गर्दैन, त्यस्तो मान्छेलाई हामीले के भन्छौँ, हाइपर. हाइपर मान्छे तल झर्छ, त्यही भएर तल झर्दा हाइपर. लाइफमा कस्तो मान्छे माथि जान्छ, प्रगति गर्छ, हाइपोटोनिक, नरिसाउने, कुल. म जस्तै, म रिसाउँछु कि रिसाउँदैन? रिसाउँछु, रिसाउँछु म. के भन्छ, एकदम रिसाउनुहुन्छ, कुल हुनुहुन्छ? नो सर, नो सर, नो सर. रिसाउनुहुन्छ भन्ने मान्छे मसँग अलिकति क्लोज छ होला, मेबी फिजिकली भेटो कि क्या हो, फिजिकली क्लास दिनुभयो. रिसाउनुहुन्न भन्ने मान्छेलाई अझै थाहा छैन. ओके, लुकिया भनेपछि म कता झर्ने? म रिसाउने मान्छे, म तल झर्छु, तर खस्छु लाइफमा. लाइफमा केही प्रगति गरेको छु भने चाहिँ पक्कै पनि रिसाएको छैन होला. ओके, लुकिया तल झर्नेलाई भनेपछि याद गर्नु है त, कस्तो मान्छे तल झर्छ, रिसाउने मान्छे तल झर्छ, नरिसाउने कुल मान्छेलाई जसले पनि सपोर्ट गर्छ माथि पुग्छ. भनेपछि जहाँ ट्युब्युल होरिजन्टल छ त्यहाँ आइसोटोनिक भनिदिनु, जहाँ ट्युब्युल तल झर्छ, कस्तो मान्छे तल झर्ने, कस्तो मान्छे तल झर्ने, हाइपर भन्ने. भनेपछि अब हेर्नु है त, एट द टाइम अफ फिल्ट्रेसन आइसोटोनिक, पीसीटीमा के होला ल भन्नु, पीसीटीमा के होला? एट द टाइम अफ फिल्ट्रेसन आइसोटोनिक, पीसीटीमा के होला त? पीसीटीमा ट्युब्युल कस्तो छ? पीसीटीमा ट्युब्युल होरिजन्टल छ कि तल झरेको छ कि माथि गएको छ? पीसीटी होरिजन्टल हो, यो सिधा छ नि त. पीसीटी होरिजन्टल छ. होरिजन्टल छ भने चाहिँ जस्ताको तस्तै, न तल न माथि, आइसोटोनिक. आइसोटोनिक पीसीटीमा, आइसोटोनिक पीसीटीमा पनि. डिसेन्डिङ लुप अफ हेल्नेमा, डिसेन्डिङ भनेको कता झरेको छ? भिडियो अन गर्नु त. डिसेन्डिङ कता झरेको छ? तल. के हो त अब? कस्तो मान्छे तल झर्छ? हाइपरटोनिक. डिसेन्डिङमा हाइपरटोनिक. एसेन्डिङ लुप अफ हेल्ने कता गएको छ? माथि चढेको छ नि त. कस्तो मान्छे लाइफमा प्रगति गर्छ, माथि जान्छ, नरिसाउने, म जस्तै आँसेको आँसै गर्ने, हाइपोटोनिक. अब डीसीटीमा फेरि कस्तो छ? होरिजन्टल हो नि त यो डीसीटी, होरिजन्टल हो. डीसीटीमा फेरि के भयो त? आइसोटोनिक, होरिजन्टल. कलेक्टिङ डक्टमा फेरि पिसाब कता बग्छ? तलतिर, सिधै तलतिर. कलेक्टिङ डक्टमा पिसाब तलतिर जान्छ भनेपछि कलेक्टिङ डक्टमा कस्तो मान्छे तल खस्छ? हाइपरटोनिक. त्यही भएर म्यामेलियन युरिन, युरिन कहाँ पुगिसकेपछि भन्नुहुन्छ? कलेक्टिङ डक्टमा पुगिसकेपछि बल्ल युरिन बन्ने हो. हेर्नु है, यो कलेक्टिङ डक्ट हो, यो लास्ट पार्ट, यहाँ पुगिसकेपछि युरिन बन्ने हो. सो म्यामेलियन युरिन इज हाइपरटोनिक. यो बुझ्नुभयो? क्वेसन नम्बर 1, एट द टाइम अफ फिल्ट्रेसन आइसोटोनिक, पीसीटी होरिजन्टल छ, आइसोटोनिक. डिसेन्डिङ लुप अफ हेल्ने तल झर्छ, हाइपरटोनिक, हाइपर मान्छे तल झर्छ. एसेन्डिङ लुप अफ हेल्ने माथि जान्छ, कस्तो मान्छेले प्रगति गर्छ, नरिसाउने, हाइपोटोनिक. हाइपो भनेको नरिसाउने, हाइपर भनेको बढी रिसाउने. फेरि डीसीटीमा कस्तो छ? आइसोटोनिक. र कलेक्टिङ डक्टमा कस्तो छ त? फेरि तल जान्छ, कस्तो मान्छे तल खस्ने, हाइपरटोनिक. कलेक्टिङ डक्टमा पुगिसकेपछि त्यसलाई के भने? युरिन. इज द्याट क्लियर? It's all about the tubular reabsorption. Tell me please, is that clear or not? Can you tell me? Any doubt? Any doubt, please? Actually collecting duct, your last part collecting duct हो.
यहाँ तलतिर जान्छ नि त पिसाब, तलतिर जान्छ, तलतिर गयो भने त्यहाँ हाइपरटोनिक हुन्छ, जहाँ तल जान्छ हाइपरटोनिक। कलेक्टिङ डक्टमा पुगिसकेपछि मात्रै युरिन बन्ने हो कि कलेक्टिङ डक्टमा पुग्नु भन्दा पहिला डिसिटी अरु जहाँसुकै होस् त्यो सबैमा के बन्ने हो त, त्यो सबैमा फिल्ट्रेट बन्ने हो, फिल्ट्रेट। ओके, नेक्स्ट क्वेशन, which of the flowing is secreted from the PCT? Which of the flowing ions secreted from DCT? Option number A, potassium. Option number B, sodium. Option number C, calcium. Option number D, all. Answer is, सोचेर आन्सर दिनु। Which of the flowing ions secreted from the DCT? Secreted. Answer is secreted को मिनिङ युरिनमा जाने। मैले एब्जर्प्सन भनेको छैन, झुक्किनु भयो। एक्सलेन्ट, जसले पोटासियम भन्नु भएको छ, यु आर ब्रिलियन्ट। मैले एब्जर्प्सन भनेको भए सोडियम पनि हुन्थ्यो, क्याल्सियम पनि हुन्थ्यो। क्याल्सियम पाराथाइरोइडले एब्जर्ब गर्थ्यो, पाराथाइरोइडले एब्जर्ब गरिदिन्थ्यो। सोडियम एल्डोस्टेरोनले एब्जर्ब गरिदिन्थ्यो, एल्डोस्टेरोनले। त्यस्तै डिसिटीबाट अर्को वाटर केले एब्जर्ब गर्ने त एडियसले। सोडियम भनेको त सेक्रेट, क्वेशनले के सोधेको छ, एब्जर्प्सन हैन नि, सेक्रेसन। सो सोडियम एब्जर्ब हुँदा के चाहिँ सेक्रेट हुन्छ स्पोन्टेनियस रूपमा? सोडियम एब्जर्ब भयो भने अपोजिट डाइरेक्सनमा मैले के भनेको थिएँ त, डिसिटीमा पोटासियम। सो एन्सर इज पोटासियम, एन्सर इज पोटासियम। बुझ्नु भएन? याद गर्ने। त्यही भएर मेनली सेक्रेटेड एन्ड थर्ड स्टेप इज ट्युबुलर सेक्रेसन। फर्स्ट स्टेप इज अल्ट्राफिल्ट्रेसन, सेकेन्ड स्टेप इज ट्युबुलर रिएब्जर्प्सन, थर्ड स्टेप इज ट्युबुलर सेक्रेसन। ट्युबुलर सेक्रेसन। पीसीटी मा सोडियम एब्जर्ब भएर ब्लडमा पुग्ने हो, एउटै हो नि त। जे पनि एब्जर्प्सनको मिनिङ ब्लडमा पुग्ने हो। पीसीटीबाट सोडियम एब्जर्ब भएर ब्लडमा जाने हो, त्यसको अपोजिट डाइरेक्सनमा पोटासियम एक्सक्रेट हुन्छ। ट्युबुलर सेक्रेसनमा ट्युबुलर सेक्रेसन फ्रम पीसीटी, पीसीटीमा ट्युबुलर सेक्रेसनको लागि याद गर्ने है त, क्रियाटिनिन पीसीटीबाट सेक्रेट हुने। जुन कुरा सेक्रेट हुन्छ त्यो पिसाबमा जाने हो, हेर्नु है, पिसाबमा जाने। जुन कुरा सेक्रेट हुन्छ त्यो सबै केमा जाने त, पिसाबमा। तो भनेपछि पीसीटीबाट क्रियाटिनिन सेक्रेट भयो, क्रियाटिनिन। एन्ड द वान इज हिपुरिक एसिड, पिसाबमा गयो। युरिक एसिड पनि पिसाबमा गयो, क्रियाटिनिन पिसाबमा गयो। ट्युबुलर सेक्रेसनको मिनिङ पिसाबमा जाने, हिपुरिक एसिड। एन्ड द वान इज हाइड्रोजन, एन्ड द वान इज अमोनिया, एन्ड द वान इज युरिया। हेर्नु है त, यसरी सम्झिनु त। क्रियाटिनिनको सी, हिपुरिक एसिडको एच, हाइड्रोजनको एच, अमोनियाको ए, पीसीटीको पी, SCHHAP छाप भने सम्झिने। आजैदेखि दिमागमा छाप दिनुस्, ट्युबुलर सेक्रेसन फ्रम पीसीटी भन्यो भने दिमागमा छाप युरिया, छापको सीबाट क्रियाटिनिन, एचबाट हिपुरिक एसिड, अर्को एचबाट हाइड्रोजन, एबाट अमोनिया, पीबाट पीसीटी, छाप युरियाको युरिया पनि कहाँबाट सेक्रेट हुन्छ त, पीसीटी। यो सबै कहाँ जान्छ त, युरिनमा। याद गर्ने है, यो सबै भनेपछि अघि हेर्नु त, रिएब्जर्प्सनको मिनिङ मैले कहाँ जान्छ भन्ने पढाएको थिएँ। सिम्पल कुरा, रिएब्जर्प्सनको मिनिङ मैले कहाँ जान्छ भन्ने पढाएको थिएँ त, ब्लडमा। याद गर्दै हुनुहुन्छ? सेक्रेसनमा चाहिँ मैले कहाँ जान्छ भन्ने पढाएको छु, युरिनमा। अब डिसिटीबाट एब्जर्ब हुने चाहिँ याद गर्ने है, डिसिटीबाट एब्जर्ब हुने बाइकार्बोनेट, हाइड्रोजन,
हाइड्रोजन पोटासियम पोटासियम डीसीटी बाट बीपीएच भने सम्झे हुन्छ ब्याचलर इन पब्लिक हेल्थ यदि मेडिसिन भएन भने यु क्यान मेक इट इट्स सेकेन्ड चोइस यो पनि राम्रो छ बीपीएच एमबीबीएस भएन भने बी बाट बाइकार्बोनेट पी बाट पोटासियम एच बाट हाइड्रोजन पछि बाइकार्बोनेट पीसीटी बाट के भएको थियो ल भन्नु त कतिको बुझ्नु भएको छ बाइकार्बोनेट पीसीटी बाट के भएको थियो मैले पढाउँदा अगाडि पीसीटी मा मैले के लेखाएको थिएँ बाइकार्बोनेट पीसीटी बाट मैले बाइकार्बोनेट के लेखाएको थिएँ पीसीटी बाट बाइकार्बोनेट एब्जर्ब 65% एब्जर्ब ती बाइकार्बोनेट डीसीटी मा के हुने रहेछ डीसीटी मा पुग्दियो भने के हुने रहेछ त सेक्रेट एब्जर्ब को मिनिङ कहाँ जाने रहेछ के बुझ्नु भयो आजदेखि एब्जर्प्सन को मिनिङ ब्लड मा जाने रहेछ सेक्रेसन को मिनिङ यो चाहिँ किडनीमा सेक्रेट भन्नुको मिनिङ चाहिँ पिसाबमा जाने अन्त होइन नि किडनीमा सेक्रेट भन्नुको मिनिङ चाहिँ युरिनमा जाने त्यही भएर यो सबै युरिन ओके नाउ टेल मी मैले नेक्स्ट क्वेशन सोधे कम्पोजिसन अफ युरिन इज कम्पोजिसन अफ युरिन इज ल भन्नु त पिसाबमा के हुन्छ अरे डे टु डे एक्सपोजर छ यो त जान्नु पर्छ डे टु डे एक्सपोजर छ अब यो पनि भन्नु भएन भने त गयो के हुन्छ पिसाबमा कम्पोजिसन 96% वाटर त्यही भएर फर्स्टमा वाटर भन्न नबिर्सिनु अरूमा दिमाग घुम्छ लास्टमा वाटर हो म्याक्सिमम भनेको चाहिँ वाटर हो म्याक्सिमम इज वाटर अब बल्ल अर्को चाहिँ सोलिड कन्टेन्ट हुन्छ अरू के हुन्छ त हेर्नु है त 4% सोलिड मटेरियल भयो भने यसमा 4% मा 2% के हुन्छ त युरिया हाम्रो पिसाबमा युरिया सबभन्दा धेरै हुन्छ त्यही भएर हामी कुन अर्गानिजम हो क्यान यु टेल मी हाम्रो अर्गानिजम के हो युरियो टेलिक हामी के अर्गानिजम रहेछ त युरियो टेलिक म्याक्सिमम वाटर एब्जर्प्सन हुन्छ त्यही भएर वी आर युरियो टेलिक अब बाँकी के हुन्छ त 2% बाँकी भन्नु त पीसीटी बाट के गयो क्रियाटिनिन यूरिक एसिड हिपुरिक एसिड भनेको यूरिक एसिड अमोनिया अनि आयोन्स मैले छुट्टै लेखिन आयोन्स एन्ड सल्ट पनि हुन्छ रे नुनिलो हुन्छ रे अब हामीलाई थाहा छैन मैले सोधिसकेँ ओके सल्ट टेस्टलेस युरिन भनौँ भने चाहिँ के रहेछ त डायबिटिस इन्सिपिटस अघि भर्खर पढाएको हेर्नु कम्पोजिसन अफ युरिनमा 96% वाटर 4% solid material 2% urea so we are called major composition पानी पछाडी अर्को मेजर पानी त क्याल्कुलेट हुँदैन नि त मेजर कम्पोजिसन के रहेछ त युरिया so we are called ureotelic remaining 2% is creatinine from the PCT बाट आयो हिपुरिक एसिड यूरिक एसिड PCT बाट आयो अमोनिया PCT बाट आयो हाइड्रोजन भनेको आयोन्स PCT र DCT बाट आयो आयन्स एन्ड सल्ट याद गर्नु युरिनको कम्पोजिसन and the one is next yellow color of urine is due to yellow color of urine is due to urine is due to option number A acidic pH ले गर्दा yellow color भएको option number B Urochrome option number C low water in urine option number D none yellow color is due to urochrome okay pH of urine is acidic almost कति हुन्छ slightly acidic है त 6.5 slightly acidic हुन्छ 6.5 low water in the urine हैन low water हुनुको मिनिङ पानी कम हुनु भनेको युरोक्रोम धेरै देखिनु हो मेन चाहिँ युरोक्रोमले हो केही खानु पर्दैन नेक्स्ट वान इज
foul smelling urine is due to foul smelling urine is due to पिसाब चाहिँ केले गर्दा गनाउँछ that is urochrome sorry ammonia foul smelling urine is due to ammonia याद गर्ने है yellow color of urine is due to urochrome acidic pH is acidic 6.5 र foul smelling केले गर्दा हुने रहेछ ammonia. Now tell me normal urine output per day. Normal urine output per day. Normal urine output per day भन्नु भने चाहिँ 1.5 to 2 liter per day. यदि urine output 100 भन्दा कम भयो भने त्यसलाई के भन्ने 100 ml per day भन्दा कम भयो भने त्यसलाई के भन्नुहुन्छ एन्युरिया मैले पढाए कि पढाइन यदि युरिन आउटपुट 1.5 to 2 लिटर भन्दा हुने ठाउँमा 500 भन्दा कम भयो भने त्यसलाई के भन्ने ओलिगोयुरिया यो मैले पढाइसके हो लास्ट क्लासमा ओके मोस्ट कमन रेनल क्याल्कुलसिस नेक्स्ट क्वेशन मोस्ट कमन रेनल क्याल्कुलस मोस्ट कमन किडनी स्टोन इज भन्नु भने क्याल्सियम अक्जालेट याद गर्ने है मोस्ट कमन किडनी स्टोन इज क्याल्सियम अक्जालेट ओके गिभ मी जस्ट 10 मिनट ओके 10 मिनट हैन 3 मिनट क्वेशन अनुसार राम्रोसँग सुन्नु है राम्रोसँग एभ्रीवन लुक हियर क्वेशन नम्बर yellow color of the urine is due to urochrome yellow color of the okay फर्स्ट बाट स्लाइड पनि स्क्रिनशट गर्दै जानु म फर्स्ट बाट एकचोटी भन्दिदै जान्छु अनि स्क्रिनशट गर्नु ओके सिम्पली अल्ट्राफिल्ट्रेसन टेक्स प्लेस इन कटेक्स स्क्रिनशट गरिहाल्नु अल्ट्राफिल्ट्रेसन टेक्स प्लेस इन कटेक्स कार्डियक आउटपुट को भ्यालु कति 5 लिटर तो मध्ये कति % किडनीमा जान्छ 25% र 25% किडनीमा गयो भने कति भयो 5 लिटर को 25% भन्नु भने 1250 ml चाहिँ बल्ल किडनीमा जाने हो रेनल ब्लड फ्लो 1250 ml र त्यो मध्ये ग्लोमेरुलर फिल्ट्रेसन रेट कति रहेछ 125 ml पर मिनेट 125 ml पर मिनेट एक दिनमा कति रहेछ 180 लिटर पर डे र सिम्पली माल्फिजियन कर्पस्कल भनेको दुईटा कुरा हेर्नु है एकचोटी अनि मलाई सोध्नु ग्लोमेरुलस बाउमेन्स क्याप्सुल माल्फिजियन कर्पस्कल दुईटा एउटा ग्लोमेरुलस अर्को बाउमेन्स क्याप्सुल र या के हुन्छ त अल्ट्राफिल्ट्रेसन यो दुईटीको लोकेसन केमा हुन्छ कटेक्समा सो इट इज अल्ट्राफिल्ट्रेसन टेक्स प्लेस इन भन्नु भने के लगाउने त कटेक्स है त एन्ड द वान इज कटेक्स अल्ट्राफिल्ट्रेसन टेक्स प्लेस इन कटेक्स ओके फर एन्ड द वान इज पीसीटी बाट पीसीटी को लाइनिङ इपिथेलियम अफ पीसीटी हेर्नु है त यो स्लाइडमा देखाउँदै छु मैले यसको ठाउँमा यो स्लाइडमा एकचोटी हेर्नु यसमा हेर्नु त लाइनिङ इपिथेलियम अफ पीसीटी इज पीसीटी मा कुन इपिथेलियम हुने त ब्रस बोर्डर यो स्क्रिनशट गरेर राख्नु ब्रस बोर्डर इपिथेलियम पीसीटी बाट 100% एब्जर्ब हुने स्क्रिनशट गरिहाल्नु 100% एब्जर्ब हुने एजिभेट मैले अघि भने अमिनो एसिड ग्लुकोज भिटामिन र 65% एब्जर्ब हुने सोडियम पोटासियम क्लोराइड वाटर इभन बाइकार्बोनेट हेर्नु है त बाइकार्बोनेट यही बाइकार्बोनेट पीसीटी बाट एब्जर्ब हुन्छ भने यही बाइकार्बोनेट डीसीटी बाट सेक्रेट हुन्छ पीसीटी मा कन्सन्ट्रेसन होरिजन्टल छ कि छैन आइसोटोनिक अर्को डिसेन्डिङ लुप अफ हेनले कता झरो तल खोला कता बग्छ तल त्यही भएर केसँग परमेबल हुन्छ वाटर सँग अनि कस्तो मान्छे तल खस्छ त हाइपर वाला मान्छे त्यही भएर डिसेन्डिङ लुप अफ हेनलेमा के लगाइदिनु हाइपरटोनिक एसेन्डिङ लुप अफ हेनले कता गयो माथि चाइनातिर चाइनासम्म जानको लागि के लिनको लागि गएको नुन भनेको के हो त सोडियम क्लोराइड अब कस्तो मान्छे लाइफमा प्रगति गर्छ माथि जान्छ दैट इज हाइपोटोनिक कोहीसँग नरिसाउने है त भनेपछि डीसीटी मा सोडियम एब्जर्प्सन केले गराउँछ त एल्डोस्टेरोनले त्यसको स्पोन्टेनियसमा के फाल्छ त बाहिर पोटासियम अनि वाटर एब्जर्प्सन केले गर्छ त एडीएच क्याल्सियम एब्जर्प्सन केले गर्ने मलाई फास्ट रिप्लाई गर्नु
DCT बाट क्याल्सियम एब्जर्प्सन केले गर्छ त DCT बाट क्याल्सियम एब्जर्प्सन केले गर्छ पाराथाइरोइड हर्मोनले पाराथाइरोइड हर्मोन अब DCT मा फिल्ट्रेट को कन्सन्ट्रेसन हाइपरटोनिक हाइपोटोनिक आइसोटोनिक कन्भोल्युटेड ट्युब्युलमा आइसोटोनिक होरिजन्टल छ नि त आइसोटोनिक कलेक्टिङ डक्टमा के एब्जर्ब भयो वाटर एब्जर्ब गर्यो केले त एडीएस ले वाटर केले एब्जर्ब गर्छ एडीएस ले वाटर एब्जर्ब गर्दिन्छ र केलाई ओपन गर्छ ल भन्नु त एडीएस ले ओपन गर्ने पोल को नाम के हो त यहाँ एक्वापोरिन्स इन्ट्रान्समा सोध्छ एक्वापोरिन्स प्रेजेन्ट इन भन्यो भने के टिक लगाइदिनु कलेक्टिङ डक्टमा सानो सानो पोल हुन्छ त्यसलाई एक्वापोरिन्स भन्छ त्यो नर्मली क्लोज हुन्छ बन्द हुन्छ एडीएस ले त्यसलाई खोल्दिन्छ कलेक्टिङ डक्टमा के हुन्छ त हाइपरटोनिक पिसाब तल झर्ने हो नि त तल झर्ने चाहिँ हाइपरटोनिक त्यही भएर कलेक्टिङ डक्टमा पुगिसकेपछि हामीले फिल्ट्रेट भन्दैनौ कलेक्टिङ डक्टमा पुगिसकेपछि हामीले के भन्छौं त युरिन कलेक्टिङ डक्टमा पुगिसकेपछि हामीले के भन्छौं त युरिन यो स्क्रिनशट लिनु है त एकदम फास्ट प्लिज युरिन ओके एभ्रीवन यहाँ हेर्नु न सिम्पली डक्ट अफ बेलिनीले केलाई कनेक्ट गर्छ एकछिन डक्ट अफ बेलिनीले माथि कलेक्टिङ डक्ट हेर्नु त माथि कलेक्टिङ डक्टलाई कनेक्ट गर्छ तल माइनर क्यालिक्सलाई यो डक्ट अफ बेलिनीले कनेक्ट गरिराछ हेर्नु है त नर्मल पीएच अफ ब्लड भन्यो भने कति 7.35 टु 7.45 बाइकार्बोनेट के रहेछ त बेसिक है त बाइकार्बोनेट बेसिक र डिफिसियन्सी अफ एडीएस को डिफिसियन्सीले के गराउँछ त द अल हेर्नु है एडीएस कम भयो वाटर एब्जर्ब भएन पानी कहाँ जान्छ पिसाबमा भोल्युम बढ्छ डायुरेसिस पिसाब पातलो हुन्छ हाइपोटोनिक डिजिज को नाम के हो डायबिटिस इन्सिपिटस इज टेस्टलेस युरिन म्यामेलियन युरिन भन्नु भने के लगाउने हाइपरटोनिक फिल्ट्रेसन को बेलामा के हुन्छ आइसोटोनिक यो सिक्वेन्स यो पनि स्क्रिनशट गरेर राख्नु यो स्लाइड स्क्रिनशट गर्नु यो स्लाइड स्क्रिनशट गर्नु यो गर्नुभयो यो गर्नु क्विक प्लिज यो पनि ट्युबुलर सेक्रेसन भन्नु भने चाहिँ पीसीटी को लागि चाहिँ छाप युरिया भने सम्झिनु युरिया पनि सेक्रेट हुने हो डीसीटी को लागि चाहिँ बीपीएच भने सम्झिनु फेरि हेर्नु है राम्रोसँग पढ्नु नि एक्जाममा त छाप र बीपीएच मात्र याद हुन्छ भित्र के हो थाहा नै हुँदैन प्र्याक्टिस गर्ने अलिकति डायुरेटिक हार्मोन भनौं भने त्यही हो के एडीएच हो एन्टी डायुरेटिक हार्मोन भन्छ एडीएस लाई फुल फर्मै एन्टी डायुरेटिक हार्मोन सर डायबिटिस ओके यो स्क्रिनशट गर्नुभयो यो लास्ट स्लाइड स्क्रिनशट गर्नु यो सँगै मैले युरिनरी सिस्टम सकाइदिए ओके थ्यांक यू एभ्रीवन थ्यांक यू नेक्स्ट डे एल्डोस्टेरोन सिस्टम बाँकी छ एल्डोस्टेरोन सिस्टम बाँकी छ त्यसमा पढाउँला र्यास रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम सर्ट टाइम हो जस्ट 5 मिनट लाग्छ अनि अर्को टपिक स्टार्ट गर्छु इट्स योर होमवर्क है मैले यहाँ एउटा स्लाइड देखाइदिन्छु यो चाहिँ घरमा गएर होमवर्क गरेर आउने यो यहाँ हेर्नु त यहाँ दुईटा नेफ्रन छ एउटा नेफ्रन कर्टेक्समा लोकेट छ यी हेर्नु त यो नेफ्रन पुरै कर्टेक्समा छ अर्को नेफ्रन कर्टेक्स र मेडुलामा छ कर्टेक्समा छ भने कर्टिकल भन्ने हो कर्टेक्स र मेडुलामा दुईटैमा छ भने जक्स्टा मेडुलरी नेफ्रन डिफरेन्स चाहिँ घरमा गएर पढेर आउनु डिफरेन्स एनदर वान इज भाषा रेक्टा के हो भाषा रेक्टा पनि घरमा गएर पढेर आउनु भाषा रेक्टा भनेको यो इफ्रेन्ट आर्टेरियोल निस्किन्छ नि यहाँबाट यसले लुप अफ हेनलेलाई घेर्दिन्छ के जस्तै हेर्नु त यो इफ्रेन्ट आर्टेरियोल निस्क्यो नि र यहाँबाट अनि यसले लुप अफ हेनलेलाई घेर्यो भने चाहिँ भाषा रेक्टा इफ्रेन्ट आर्टेरियोल सराउन्डिङ द लुप अफ हेनले यो नेक्स्ट डे पढाउँछु ओके थ्यांक यू एभ्रीवन मैले अर्को सरको धेरै टाइम लिएँ if you have any doubt any confusion please don't hesitate to tell me have a good time